एकपछि अर्को अपराधीहरू राज्य सत्तामा छन्। लोग्ने भएन भने स्वास्नी मन्त्री, स्वास्नी भएन भने लोग्ने मन्त्री। वडाको चुनावमा 99 भोट ल्याएको मान्छे मन्त्री, केही नपाएर मुलुक लुट्नलाई बिना विभागीय मन्त्री। सरकार टिकाउनका लागि प्रदेशमा मन्त्रालय फुटाएर मन्त्री। जनता कोरोना महामारीमा बाटो हिँड्न नपाउने। तपाईँ मोटरसाइकल एउटा चढ्नुहुन्छ भने अब अहिले कर तिर्नलाई जानुहोस् उहाँ कर तिर्ने ठाउँमा, अनि कर तिर्न जान्छु भन्यो पुलिसले कोरोनामा कहाँ हिँडिस्, पासले भन्छ, पास छैन, घोग्रे ठ्याक लाउँछ। उहाँ जानुहोस् टाइम बित्यो भनेर करले भन्छ, अनि कर्मचारी घरैमा बसेर तलब खान्छन्। तपाईँ बारीमा फलेको गोलमेडा बजारमा बेच्न पाउनुहुन्न। राष्ट्र छ, बाँकी छ गर्ने कुरा, कति कुरा गर्ने। त्यसैले मुलुकको राष्ट्रिय सुरक्षामा चुनौती आयो भने सेनाको चुनौती होइन नि, राष्ट्रिय सुरक्षाको चुनौती आउँदा सेना काम नलागेको लाग्छ। मैले तपाईँहरूसँगै भनिसकेको छु, यही राज्य व्यवस्था, यही केपी ओलीजीको सरकार होइन देशको सेनालाई लकीरका फकीर भन्ने। तपाईँ भारतमा नरेन्द्र मोदीजीले भन्नुन् त आफ्नो सेनालाई लकीरका फकीर भनेर, ती सेनाले गोली हानेर मारिदिन्छ। अमेरिकाको राष्ट्रपति जो बाइडेनले भन्नुन् त आफ्नो देशको सेनालाई रक्षकलाई भनौँ, सम्प्रभुताको रक्षकलाई। तपाईँ भ्रष्टाचारीहरू ओम्नी प्रकरणका, कोरोना महामारी औषधि खरिद प्रकरणका भ्रष्टहरूले लकीरका फकीर भन्ने। यस्तो राज्य प्रणाली नेपाली जनतालाई अभिशाप। यसै कारण को मन्त्री भो, कसले हिजो के भन्यो, कुन बैठकमा को बाह्रमुदेका समझदारी मतियारहरू कहाँ कहाँ जम्मा भए, यो प्रश्न रहेन। अब प्रश्न सेनाले भने चाहिँ देशको सुरक्षासँग सम्बन्धित भयो। अब आएर तपाईहरूसँग कुरा गर्दा जब वर्तमान प्रधानमन्त्रीजीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यतिखेर चीनको कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख केउ यचौ भन्ने मानिस नेपाल आएर, अब त्यो कुरा गर्यो भने फेरि लामो हुन्छ, पिपिई लगाएर नेपाल आएर उहाँले पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी लगायतका झगडाहरूलाई व्यवस्थापन गर्ने प्रयास गर्नुभयो। हाउ वाङछीहरू के गर्दैछन् देखिएकै छ। अनि श्याम शरण लगायतका मान्छेहरू आउँदा कति यो देशका भूतपूर्व प्रधानमन्त्री लाइन लागेर जान्छन् देखिएकै छ। त कुरा नमिल्दा केउ यचौ के भनेर फर्किनु भएको थियो भने शेरबहादुर देउवालाई पनि भेटेर, प्रचण्ड यिनीहरूलाई भेटेर नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा आँच नआओस् भनेपछि नेपालीहरूको त्यत्रो ताकत छ जो हामी चीनको सुरक्षा व्यवस्थालाई चुनौती पुर्याउन सक्छौँ, सक्दैनौँ। त्यसको लक्ष्य थियो एमसीसी पास गर्ने कुराले गर्दा भारतसँग, पश्चिमा शक्ति राष्ट्रहरूसँग, होली वाइनसँग तपाईहरुको संलग्नताले गर्दाखेरि युरोपियन अमेरिकनहरू खुफियाहरूको रसुवा केरोङ राजमार्ग हुँदै विद्युत प्रसारण लाइन गर्दा हाम्रो मानसरोवरमा तिनीहरू पुग्दाखेरि हाम्रो चीनमा सुरक्षा व्यवस्थामा असर पर्छ भनेको थियो। तर त्यसको 3 महिना पुग्दा नपुग्दा
अब देशको राष्ट्रिय यिनैको गतिविधिले गर्दा देशको राष्ट्रियतामाथि नै सुरक्षा चुनौती आयो। कुरा बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि होइन भने तपाईँ यत्रो गणतन्त्र ल्याउनु भएको छ, नेता अभिनेता सारा के गर्नु भएको छ, अनि देशको सुरक्षामा कहाँबाट चुनौती आयो त? हामी भारत चीनसँग युद्ध गर्न सक्छौँ र चुनौती आयो? होइन भने कस्ता नालायक पात्र, प्रवृत्ति र प्रणाली नेपालमा चलिराखेको रहेछ भन्ने कुराको यो उदाहरण होइन? जसले नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको निहित छ भनेर मान्छु भनेर शपथ ग्रहण गर्छ, त्यो मानिस मन्त्रालय आइपुगेपछि नेपाललाई बहुल राष्ट्रिय राज्य भनेर टुक्रा टुक्रा बनाउनु पर्छ भन्छ। टुक्रा टुक्रा पार्न खोजिएको हो यो बहुल राष्ट्रको अर्थ? यसको अर्थ त्यही हुन्छ। यस कारणले गर्दाखेरि यो सरकारले नेपालको राजकीय सत्ता र सार्वभौम सत्ताको रक्षा गरेका छ, गर्यो, देखियो। अनि सेनाले सुरक्षा चुनौती छ भन्ने कुरा त्यही हो। यसै जोड्न चाहन्छु, जसपाको 8 जना मन्त्री शपथ हुनुभन्दा अगाडि नागरिकता अध्यादेश ल्याइएको थियो, अहिले सर्वोच्चले लागू नगर्नु भन्यो। यो कुराले केपी ओली लगायत जसपाका मन्त्रीहरूलाई के असर पर्छ र नेपालीलाई कसरी अगाडि बढ्छ अब यो आदेशले? लुगा लगाएपछि लाज लाग्दैन भन्ने मान्यतामा बसेपछि तपाईँ जेसुकै गरे पनि हुन्छ। यिनै जसपाका मान्छेहरू, यिनै राजेन्द्र महतो जसको नागरिकता आफ्नो बाबुको भन्दा पहिली छ, तिनै मान्छेहरूलाई तिनीहरूकै भनाइमा संविधान संशोधन गर्छु भनेर लागेको होइन केपी शर्मा ओली? अनि नेपाली जनताको, तपाईँहरूले भनेको नेपाली जनताको सार्वभौम संसदमा 2075 4/22 देखि विचाराधीन रहेको नागरिकता विधेयक तपाईँ राष्ट्रपतिद्वारा अध्यादेश ल्याएर कार्यान्वयन गर्ने तपाईँलाई लाज छैन? तपाईँ लोकतन्त्रका कुरा गर्नुहुन्छ। अनि अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि अध्यादेशको औचित्यमाथि नै प्रश्न उठाएर जारी गरिसकेपछि राजेन्द्र महतोजीहरू किन राजीनामा गर्नुहुन्न? केपी शर्मा ओलीजी किन राजीनामा गर्नुहुन्न? प्रधानमन्त्रीजीले बनाएको मन्त्री हो नि, म आफै त भएको होइन नि। र तपाईँलाई नागरिकता दिन्छु भनेर अध्यादेश ल्याएर तपाईँलाई मैले मन्त्री बनाएको, त्यसको लोभमा हो के हो त? हाम्रा माग सम्बोधन भए हामी सरकारमा गयौँ भने होइन? यस कारणले गर्दा अब तपाईँ कि सर्वोच्च अदालत डराउनुहोस् कि सरकार छोड्नुहोस्, होइन भने यो संविधान लागू हुने बेलामा तपाईँहरूले वीरगन्जमा रक्सोल पारीबाट ढुङ्गा हानेर हाम्रो आन्दोलनमा आऊ, मर्यो भने 50-50 लाख दिन्छु भन्ने राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर लगायतका व्यक्ति होइनन्? त्यो एउटा मान्छे मर्दा 50-50 लाख दिने रुपियाँ कहाँबाट आउँथ्यो? राजेन्द्र महतोसँग छ? महन्त ठाकुरले खल्तीबाट दिन्थ्यो कि कहाँबाट आउँथ्यो? कहाँबाट आउँथ्यो? खास जसले रोटी र बेटीको आधारमा, जसले सन् 1950 को सन्धिको आधारमा नेपालमा घर जग्गा जमिन निरन्तर जोड्न बस्न पाउनुपर्छ भनेर 1 अर्ब 33 करोड जनसङ्ख्या भएको भारतबाट सधैँभरि नेपाली नागरिकताको बारेमा प्रश्न उठाइने गरेको छ। तिनीहरूले दिन्थे। अहिले
गिरीशचन्द्र लाल आयोगको रिपोर्ट मधेस आन्दोलनमा के भयो भन्दाखेरि त गौर हत्याकाण्डदेखि संविधान लागू हुँदाका बखतसम्मका त मधेसमा नेपाली नागरिकहरूलाई मार्ने काम यिनीहरूले गरे होइन। अनि यही सरकारले बनाएको गिरीशचन्द्र लाल आयोगले दिएको प्रतिवेदन सरकारले सार्वजनिक गरेन, गिरीशचन्द्र लालहरूले आफैले सार्वजनिक गर्नुभयो। र त्यो प्रतिवेदनमा के लेखियो भने यो बहुल राष्ट्रिय राज्यको मागलाई सम्बोधन गरिएन भने नेपाल पनि एक रहँदैन। अनि सीके राउत जस्ता मधेस इज नट नेपाल भन्नेसँग सैछाप गर्ने केपी शर्मा ओलीजीहरू नै त हो। अहिले बहुल राष्ट्र राज्य बनाउनका लागि त्यो प्रतिबद्धताका साथ हामी सरकारमा आयौँ भनेपछि अब सरकारले मुलुक टुक्र्याउने हो त। अब सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेका छ भने सर्वोच्च अदालत डराउनुहोस्। तपाईँ यो संविधान डराएर आउनु भएको मान्छे अनि तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गर्छु भन्ने, त्यो सरकार प्रतिनिधि सभा विघटन गरेर अध्यादेशद्वारा नागरिकता ल्याएर भोलि राष्ट्रको राष्ट्रपति बनाउने मान्छे तयार गर्ने, यो कलुषित भावना र यो अपराधजन्य क्रिया दुई पटक दुईवटी नारीसँग मृगौला परिवर्तन गरेको मान्छे नर हुन् कि नारी हुन् भन्ने पनि अब त अप्ठ्यारो हुन थालिसक्यो। त्यतिखेर मधेसमा राजेन्द्र महतोहरूले ढुङ्गा हाल्दाखेरि त नागरिकता भनेको महारानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो हो भनेर भाषण गर्ने केपी शर्मा ओली अब अहिले उहाँको कुन मृगौलाले काम गरेर यो काम गर्नुभयो? सर्वोच्च अदालतको न्यायाधीश उहाँकै अध्यक्षतामा बसेको संवैधानिक परिषदले प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू सिफारिस गरे हो, उहाँहरूकै अदालतले फैसला गरे हो। अब यो सरकार, यो राज्य प्रणाली नेपाली जनताको हो भन्ने नै छैन। यिनै केही 2, 4, 5, 7 मान्छेहरू र तिनका पछि कुद्नेहरू भन्दा बाहेक हामीले कुरा गरिसक्यौँ। अपराधीको राजनीति, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण को यो राज्य प्रणाली यो नेपाली जनताको प्रणाली होइन। अन्तिममा विष्णुजी, हजुर यो संसद पुनर्स्थापना अब हुन्छ हुँदैन? चुनावको कुन घोषणा गरिसकिएको छ, मन्त्रीमण्डल गठन पुरा भइसकेको छ, अब के हुन्छ? अनीतिको पराकाष्ठा। तपाईले निर्वाचन घोषणा गरिसकेपछि अहिले यो जुन जे लखनऊ लुटवाला कुरा गर्नुभयो त्यसमा हामी दोहोऱ्याएर नजाउँ। तपाईले अहिले अर्बौं खर्बौं नेपाली जनताको थाप्लोमा ऋण बोकाएर तपाईँ गडगडी गर्ने काम गर्ने, अनि त्यहाँबाट अहिले पनि तपाईँ अनन्त मन्त्री र कोनी के त्यो संसद सदस्य टिकाउने र बिकाउने गरेर हर्स ट्रेडिङ गरेर सम्पत्ति नै लुट्ने, अनि खर्बौं ऋण नेपाली जनताको टाउकोमा भार हाल्ने, अनि नेपाली जनतालाई चुनावमा जान्छु भने होइन नेताकोमा जा अथवा कुनै कसैका दलाली गर्न जा भनेर तपाईले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो भने मुलुक अरू भड्खालोमा पर्छ। त्यसकारणले गर्दा नेपाली जनताले अहिले हामी जति कुरा गर्यौं वर्तमान सरकारले ठिक गरिरहेछ भने केपी ओलीजीलाई भोट देला, गरेको रहेछ भने अर्कोलाई देला, होइन भनेदेखि त यो गणतन्त्र संघीयता धर्मनिरपेक्ष भन्ने कामै रहेछ भने संवैधानिक राज संस्थावादी अखण्ड नेपाल हिन्दू राष्ट्रवादीहरूलाई मत देला, होइन भनेदेखि सी जिनपिङको विचारधारा ल्याएर महात्मा बुद्धका शालिग तोडेर पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर राष्ट्र झण्डा जलाएर अनि मुलुक टुक्रा टुक्रा गर्छु भन्नेलाई
सरकारमा राखेर फेरि तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गर्नु भने दुर्भाग्य हुन्छ। यो कोरोना महामारीले मुलुक आक्रान्त भएको अवस्थामा र वर्तमान सरकारकै विरुद्धमा एकपछि गर्दै अनेकौं उजुरीहरू उनीहरूले बनाएको संविधान अन्तर्गतको सर्वोच्च अदालतमा चलिराखेको र अस्ति संविधानको धारा 78 बमोजिम प्रधानमन्त्रीले रामबहादुर थापा बादल लगायतका मान्छेहरूलाई मन्त्री परिषदमा सामेल गर्दा त्यो असंवैधानिक भएर खारेज भएको अवस्थामा तपाईले प्रतिनिधि सभामा विश्वासको मत लिन सक्दिन भनेर राष्ट्रपतिकोमा जाहेर भएको र त्यसको पनि मुद्दा सर्वोच्चमा परेको अवस्थामा मन्त्री परिषद विस्तार गर्दा फेरि त्यसको पनि विरुद्ध सर्वोच्चमा मुद्दा परेको बेलामा फेरि पनि तपाईँ नीति नियम कानुन बन्दोबस्त नैतिकता इज्जत प्रणाली मूल्य मान्यता केही नराखिकन फेरि पनि मन्त्री परिषद विस्तार गर्नुहुन्छ। अहिले मुलुकको आवश्यकता मन्त्री परिषदको विस्तार हो, तर पुरा त गर्नु पर्यो नि, मन्त्रीमण्डल गठन पुरा गर्नु परेन, मन्त्रीलाई बाँड्न गर्नु परेन देश विकासका लागि। अनि हिजो तपाईले जतिन्जेल मन्त्री परिषद अपूर्ण राख्नु भएको थियो होला, त्यतिखेर कुन कुन काम बाँकी भएका थिए र तपाईले मन्त्री परिषद पुनर्गठन गर्दा पुरा हुँदै गयो मलाई भन्नुस् न। फेरि अर्को कुरा मलाई लाग्छ हामी अहिले अब 21औं शताब्दीमा प्रवेश गर्यौं क्या र संसारमा सायद उत्तर कोरियामा पनि यति निरङ्कुशता हुँदैन। त्यति धेरै निरङ्कुश छ अहिले। म तपाईलाई निवेदन गरौँ, यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 असोज 3 गते लागू भएपछि पहिलो पटक भएको निर्वाचनमा संसदीय प्रजातन्त्रमा सर्वहाराको अधिनायकवादी हुँ भन्नेहरूले 2/3 मत ल्याए। यो आफै एउटा आश्चर्यजनक 8औं आश्चर्य संसारको। अब कुन राष्ट्रवादी छविमा लिएर आए अहिले समय रह्यो भने कुरा गरौँला। तर मैले तपाईलाई निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी 2074 फागुन 3 गते प्रधानमन्त्री भइसकेपछि आजसम्म उहाँले 16औं पटक 17-18औं पटक भयो यसले गर्दा मन्त्री परिषद पुनर्गठन गर्नुभयो। यो देशका गणतन्त्रका हिमायती ठुलठुला गणतन्त्रवादीहरू संघीयतावादीहरू निरङ्कुश राजतन्त्र भन्थे। निर्दलीय पञ्चायती व्यवस्थामा पनि वर्षमा 3 पटक मन्त्री परिषद त तलमाथि हुँदैन थियो। त मान्छेलाई खुसी पार्न आफ्ना पहिला गरेका योगदानको आधारमा एकैछिन कुरा परस्पर बाज्ने कुरा नगरौँ न। अघि भर्खरै तपाईले मुलुकको हित समुन्नतिका लागि चाहियो भन्नुभयो, अहिले मान्छेलाई खुसी पार्नका लागि चाहियो भन्नुभयो, कुरा त्यसरी बाज्ने कुरा नगरौँ एकैछिन। यसै कारणले गर्दाखेरि अहिले तपाईले हिजो यही सम्मानित सर्वोच्च अदालतले मन्त्री बन्न अयोग्य भनेर निष्कासन गरेको मान्छे उहाँको श्रीमतीलाई ल्याएर तपाईले सञ्चार मन्त्री बनाउनुहुन्छ। श्रीमतीलाई बनाउँदा के आपत्ति हो? खास धेरै चर्चा भएको छ। एकछिन कुरा त्यसो होइन। मैले निवेदन गर्न खोजेको तपाईले त्यो भन्दा अर्को कुनै असल पात्र प्रवृत्ति देख्नु भएन एउटा कुरा। र अर्को कुरा अहिले तपाईँ आफै हिजो तपाईले राजेन्द्र महतोजीहरूलाई सायद मलाई लाग्छ 15-20 गते मन्त्री परिषदमा ल्याउँदाखेरि त्यसको विरुद्धमा रिट परेछ अन्तरिम सरकारले अथवा अहिले काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नहुने भनेर। तपाईँ सरकारलाई सर्वोच्च अदालतले किन मन्त्री परिषद विस्तार गर्यो भनेर सोकज नोटिस जारी गरेछ, फेरि तपाईँ त्यही काम गर्नुहुन्छ। अब एकैछिनलाई मानौँ अहिले तपाईले जुन पात्रलाई मन्त्री लिएर आउनुभयो
रातो पासपोर्ट काण्डमा कारबाहीमा परेका मान्छेलाई पनि राज्य चलाउनलाई खाँचो भयो। अनि फेरि हामीले कुरा गरिसक्यौँ, जनताको प्रतिनिधिमूलक संस्था त तपाईँले विघटन गर्नुभयो, अनि तिनै जनताले तिरेको कर खानका लागि चाहिँ तपाईँ अनेकन बहानाले मन्त्री थप्नुहुन्छ, गाडी थप्नुहुन्छ, मोटर थप्नुहुन्छ, सम्पत्ति कहाँबाट आउँछ? र यिनीहरू मन्त्री हुँदा नेपाली जनताले के सुख सुविधा पाए अथवा नहुँदा के पाएको थिएन? यसैले तपाईँले औचित्य स्थापित गर्नुहोस् न। मैले एकता टेलिभिजन मार्फत आम नेपाली जनतालाई, सरकारलाई, नेतालाई भनिरहेका छु, तपाईँले गरेको कामको औचित्य स्थापित गर्नुहोस्। अहिले प्रतिनिधि सभा पुनर्स्थापित होला नहोला विचाराधीन छ, समय रहेको कुरा गरौँला। प्रतिनिधि सभा पुनर्स्थापित नभए पनि तपाईँको काम निर्वाचन गर्ने हो। तपाईँले त्यही भन्नुभएको छ। अरू र केयरटेकर सरकारले कुनै राष्ट्रिय महत्त्वका ठुल्ठुला काम कार्यवाहीहरू गर्न पाइँदैन भनेर, हालाकि बजेट ल्याएर तपाईँले जुन लात मार्ने काम गर्नुभएको छ, हामी फेरि कुरा गर्न सक्छौँ भनेदेखि तपाईँलाई अहिले यी मान्छेहरूलाई मन्त्री नबनाउँदाखेरि निर्वाचन रोकिन्थ्यो? यी मान्छेहरूलाई मन्त्री नबनाउँदाखेरि कोरोना महामारी रोकिन्थ्यो? यी मान्छेहरूलाई मन्त्री नबनाउँदाखेरि देशको राजस्व ढिकुटी के हुन्थ्यो? त्यति मात्रै होइन, म तपाईँलाई निवेदन गरौँ, अहिले संविधानको धारा 119 को विपरीत प्रतिनिधि सभा भङ्ग गरेर 10 गते 8 गते तपाईँ प्रतिनिधि सभा भङ्ग गर्नुहुन्छ अनि 15 गते तपाईँ बजेट ल्याउनुहुन्छ। त्यो प्रतिनिधि सभा अरू 5 दिन चलेको भए के बिग्रिन्थ्यो? एकछिन, अब तपाईले यो बजेटमा 6 खर्ब विदेशी ऋण प्रस्ताव गर्नु भएको छ। कोरोना महामारीमा अक्सिजन सिलिन्डर नपाएर जनता मरेका छन् र यसका माननीय नेता अभिनेता हुँ भन्ने घर घरमा अक्सिजन सिलिन्डर लुकाएर राखेका छन्, त्यो कुरा सार्वजनिक भयो भनेदेखि अब 6 खर्ब विश्वले तपाईलाई ऋण पत्याउने हो भने तपाईँ कति ऋण तिर्नुपर्छ? अहिले एउटा नेपाली जनताले अधिकार छ तपाईलाई। जहाँसम्म 1779 मा अमेरिकन वार अफ इन्डिपेन्डेन्स, अमेरिकाको स्वतन्त्रता संग्राम भयो, त्यतिखेर एउटा नारा थियो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। बेलायती साम्राज्यले अमेरिकी जनताको प्रतिनिधि बिना कर लगाउन पाउँदैन भनेर त्यही आन्दोलनबाट अमेरिका स्वतन्त्र भयो। अहिले तपाईँ 8 गते प्रतिनिधि सभा भङ्ग गरेर 15 गते खर्बौं खर्ब नेपाली जनताको टाउकोमा ऋण पुर्याउने, ट्याक्स लगाउने। अहिले कोरोना महामारीमा पनि असार 1 गतेदेखि 30 गतेसम्म कर बुझाउनु पर्छ भनेर कर लुट्नका लागि लकडाउन लुज डाउन गर्ने तपाईँ। यो जनताको सरकार हो, यो जनताको राज्य व्यवस्था हो। अनि सिंहदरबारमा बसेर लुट्नका लागि श्रीमान मन्त्री भएन, श्रीमती चाहियो। अनि रातो पासपोर्ट बचाउने भएन, अर्को बेच्ने चाहियो। अर्को हिजो संसद सदस्य अपहरण गर्नमा संलग्न भएको को थियो, त्यसलाई चाहियो। अनि नेपाल राष्ट्र त विखण्डन गर्नुपर्छ, बहुल राष्ट्र बनाउनुपर्छ भन्नेलाई जसले संविधान डढायो त्यसलाई उप प्रधानमन्त्री बनाउनु पर्यो। अनि यो संविधान डढाएपछि संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष राज्य व्यवस्था डढ्यो कि डढेन? अनि त्यो डढाउनेलाई तपाईले मन्त्री बनाउनु भयो, तपाईले शपथ ग्रहण गराउनु भयो, अनि गणतन्त्र रह्यो है। अनि यो आवश्यकता हो। अहिले जति हामीले कुरा गर्यौं, म फेरि पनि एकता टिभीलाई निवेदन गरौँ,
हामीले जति पनि कुरा गऱ्यौँ नेपाली जनताले राहत सुख सुविधा शान्ति समृद्धि पाउने किञ्चित मात्रै कुरा पनि कसैले भनिदियोस् न। सधैँ यो आलोचना टिप्पणी मात्रै गर्नुपर्दा त्यसै आलोचना गर्ने गाली निन्दै गर्ने त होइन नि। कमसेकम केही त गरिदेऊ ताकि तपाईँलाई प्रशंसा गर्न पाऊँ। अनि तपाईँ मध्यरातमा सामन्त गोयलहरूसँग कुरा गरेर के कार्यवाही गर्नुहुन्छ? अहिले यो देशको प्रधान सेनापतिले 23 गतेको दिन नेपालको वर्तमान राजनीतिक परिस्थितिले देशको सुरक्षा व्यवस्थामा चुनौती ल्याएको छ, त्यसमा नेपाली सेना सजग छ भने के भने? के नेपालमाथि कसैले आक्रमण गर्ला? राजनीतिले के असर गर्छ सेनालाई? राजनीतिले सेनालाई असर गरे होइन। राजनीतिले देशलाई कुन अस्थिर मार्गमा पुर्यायो? देश भयो भने सेना हुने होइन भने। अनि सेना देशको सम्प्रभुताको रक्षक हो। सम्प्रभुताको रक्षकलाई देशको राजनीति थाहा हुँदैन।